आजको भिडियोमा हामी कक्षा 8 को आन्तरिक मूल्याङ्कन मापदण्डका बारेमा बताउनेछौँ। आधारभूत तह कक्षा 6-8 को आधारभूत शिक्षा पाठ्यक्रम 2077 अनुसार 7 वटा विषयको पठन पाठन हुनुपर्दछ। यसमा साधारण, संस्कृत शिक्षा, गुरुकुल, वेद विद्याश्रम, गोन्पा तथा बिहार, मद्रसा शिक्षाका लागि अलग अलग विषयहरू तोकिएका छन्। तीमध्ये हामी यस भिडियोमा साधारण अन्तर्गतका विषयहरूको बारेमा चर्चा गर्नेछौँ। साधारणतर्फ नेपाली विषय, अङ्ग्रेजी विषय, गणित विषय, विज्ञान तथा प्रविधि, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा, मातृभाषा वा स्थानीय विषय वा संस्कृत भाषा गरी 7 वटा विषयहरूको पठन पाठन हुने व्यवस्था रहेको छ। यिनीहरूमध्ये नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान तथा प्रविधि, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयको पाठ्यघण्टा प्रति विषय 5 रहेको छ। स्वास्थ्य तथा शारीरिक शिक्षाको पाठ्यघण्टा 3 रहेको छ भने मातृभाषा वा स्थानीय विषय वा संस्कृत भाषाको पाठ्यघण्टा 4 रहेको छ। यो हिसाबले वर्षभरिमा 32 पाठ्यघण्टा पठन पाठन हुनुपर्दछ। यसको वार्षिक कार्यघण्टा 1024 कायम गरिएको छ। एक शैक्षिक सत्रमा यी 7 वटा विषयको पठन पाठन भइसकेपछि विद्यार्थीहरूको मूल्याङ्कन 2 प्रक्रियाबाट गर्नुपर्ने हुन्छ। पहिलो हो आन्तरिक मूल्याङ्कन, दोस्रो हो बाह्य मूल्याङ्कन। यी दुवै मूल्याङ्कनको भार बराबर अर्थात् 50-50% रहेको छ। बाह्य मूल्याङ्कन विशिष्टीकरण तालिका अनुसार लिखित परीक्षा सञ्चालन गरेर प्राप्त उपलब्धिको लेखाजोखा गरेर गरिन्छ भने आन्तरिक मूल्याङ्कन तोकिएका आधारहरूमा वर्षभरिमा गर्नुपर्ने हुन्छ। सबै विषयहरूका लागि तोकिएका आधारहरू 3 वटा रहेका छन्। त्यसमा पहिलो आधार हो सहभागिता। यसलाई कक्षा सहभागिता र सिकाइमा सक्रियता गरी 2 भागमा विभाजन गरिएको छ। यी दुवै भागको कुल पूर्णाङ्क अर्थात् भार 4 रहेको छ। दोस्रो प्रयोगात्मक कार्य, परियोजना कार्य वा अन्य कार्यकलाप हो। यसको भार 36 रहेको छ। तेस्रो त्रैमासिक परीक्षा हो। यसको भार 10 रहेको छ। यी तीनटै मूल्याङ्कनका आधारको भार 50 हुन्छ। यो हिसाबले आन्तरिक मूल्याङ्कनको भार 50% कायम गरिएको देखिन्छ। यसमा प्रत्येक विषयका लागि मूल्याङ्कनका क्षेत्र र ती क्षेत्रको विस्तृतीकरण गरी अङ्कभार तोकिएको छ। मूल्याङ्कनका यी क्षेत्रहरूमध्ये 1 नम्बरको उपस्थिति र कक्षा सहभागिता र 3 नम्बरको त्रैमासिक परीक्षा सबै विषयको समान रहेको छ। दोस्रो मूल्याङ्कनको आधार प्रयोगात्मक कार्य, परियोजना कार्य वा अन्य कार्यकलाप बापतको 36 अङ्कभारको विस्तृतीकरण हरेक विषयको फरक फरक ढङ्गबाट गरिएको छ। त्यसमा सबैभन्दा पहिले नेपाली विषयको कुरा गरौँ। नेपाली विषयको 36 अङ्कभारका लागि 2 वटा मूल्याङ्कनका उपक्षेत्रहरू तोकिएको छ। पहिलो सुनाइ र बोलाइ, दोस्रो पढाइ र लेखाइ। यसमा सुनाइ र बोलाइका लागि 20 अङ्कभार, पढाइ र लेखाइका लागि 16 अङ्कभार विभाजन गरिएको छ। सुनाइ र बोलाइ अन्तर्गत 6 वटा क्षेत्रहरू छुट्याएका छन्। तिनमा निर्दिष्ट शब्दमा आधारित श्रुति लेखन बापत 2, निर्दिष्ट विषयवस्तुमा आधारित श्रुति लेखन बापत 4, पाठ्य सामग्री सुनाइका आधारमा प्रश्नोत्तर बापत 4, सान्दर्भिक विषयवस्तु वा चित्रको मौखिक प्रतिक्रिया वा वर्णन बापत 2, कथाकथन यसमा घटना, पात्र र परिवेश सन्देश बापत 4 र भाषिक प्रकारमा आधारित प्रस्तुति बापत 4 अङ्कका दरले 20 अङ्कभार विभाजन गरिएको छ भने पढाइ र लेखाइका लागि 5 वटा क्षेत्रहरू सस्वर वाचनका लागि 2, पठनबोधका लागि 4, निर्देशित लेखनका लागि 2, प्रतिक्रिया लेखनका लागि 2 र स्वतन्त्र लेखनका लागि 4 गरेर 16 अङ्कभार छुट्याएको छ। यसको अझै विस्तृतीकरण गरिएको छ। त्यसका लागि विभिन्न परीक्षणीय पक्ष र त्यसको व्याख्यासहित मापन स्केल अनुसार अङ्क वितरण गर्ने प्रक्रिया पनि प्रस्तुत गरिएको छ। त्यसको बारेमा यहाँहरूले विद्यार्थी सिकाइका लागि आन्तरिक मूल्याङ्कन मापदण्ड 2080 आधारभूत तह कक्षा 4 र 8 जुन पाठ्यक्रम विकास केन्द्रले प्रकाशन गरेको हो त्यो पुस्तिका हेर्नुहोला। अङ्ग्रेजी विषयको प्रयोगात्मक कार्य, परियोजना कार्य वा अन्य कार्यकलाप अन्तर्गत लिसनिङ एन्ड स्पिकिङका लागि 20 र रिडिङ एन्ड राइटिङका लागि 16 अङ्कभार छुट्याएको छ। लिसनिङ एन्ड स्पिकिङ अन्तर्गत 5 वटा कार्यका लागि समान 4-4 अङ्कका दरले 20 अङ्क विभाजन गरिएको छ। त्यसमा लिसनिङ अन्तर्गत कम्प्रिहेन्सन, फलोइङ डिरेक्सन, रेस्पोन्स गरी 3 वटा टास्कका लागि समान 4 अङ्कका दरले 12 अङ्क, स्पिकिङ अन्तर्गत स्पिकिङ टास्क एन्ड प्रोजेक्ट वर्क प्रेजेन्टेसनका लागि 4 र इन्टिग्रेटेड टास्कका लागि 4 गरेर 8 अङ्क छुट्याएको छ। रिडिङ एन्ड राइटिङका लागि 16 अङ्क छुट्याएको छ। त्यसमा 4 वटा टास्कहरू छन्। तिनीमा फ्लुएन्सी, एक्युरेसी, कम्प्रिहेन्सन र भोकेबुलरीलाई लिएको छ। गणित विषयको प्रयोगात्मक कार्य, परियोजना कार्य अन्तर्गत
प्रयोगात्मक कार्य, परियोजना कार्य सञ्चालन र कार्य सम्पादन बापत 20 अङ्क र त्यसको प्रस्तुतिकरण तथा अभिलेखीकरणका लागि 16 अङ्क गरी जम्मा 36 अङ्क विभाजन गरिएको छ। प्रयोगात्मक कार्य, परियोजना कार्य सञ्चालन र कार्य सम्पादन मूल्याङ्कनका 5वटा आधार तय गरिएका छन्। तिनमा 1 गणितीय ज्ञानको शुद्धता, 2 सामग्रीको स्तरीयता, 3 छलफलमा सहभागिता, 4 कार्य सम्पन्नता र 5 समय सीमा रहेका छन्। यी सबैका लागि समान 4 अङ्कका दरले जम्मा 20 अङ्क तोकिएको छ। प्रस्तुतिकरण र अभिलेखीकरण अन्तर्गतको 16 अङ्कलाई प्रस्तुतिकरण बापतको 4 अङ्कलाई 2 ले गुणन गरी 8, प्रश्नोत्तरमा सहभागिता बापत 4 र अभिलेखीकरण बापत 4 गरी 16 अङ्कमा विभाजन गरिएको छ। विज्ञान तथा प्रविधि विषयको प्रयोगात्मक कार्य, परियोजना कार्य वा अन्य कार्यकलापको 36 अङ्क भारलाई प्रयोगात्मक कार्यको मूल्याङ्कन र परियोजना कार्यको मूल्याङ्कन गरी 2 भागमा विभाजन गरिएको छ। प्रयोगात्मक कार्यको मूल्याङ्कनका लागि प्रयोगात्मक कार्य सञ्चालन बापत 4, प्रस्तुतिकरण बापत 2 र अभिलेखीकरण बापत 4 गरी 10 अङ्कबार कायम गरिएको छ। त्यसलाई 20 अङ्कमा रूपान्तरण गरेर मूल्याङ्कन गर्न भनिएको छ भने परियोजना कार्यको लागि परियोजना कार्य सञ्चालन र प्रस्तुतिकरण बापत 4 र त्यसको अभिलेखीकरण बापत 4 गरी 8 अङ्कबारमा मूल्याङ्कन गरी 16 अङ्कबारमा रूपान्तरण गरेर मूल्याङ्कन गर्ने भनिएको छ। सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको प्रयोगात्मक कार्य, परियोजना कार्य वा अन्य कार्यकलापको 36 अङ्कबारका लागि परियोजना प्रयोगात्मक कार्यको तयारी बापत 4, सृजनशीलता बापत 4, विषयवस्तुको प्रस्तुति बापत 4, सहकार्य, जिम्मेवारी, सक्रियता र समय पालना बापत 2, कक्षामा प्रस्तुतिकरण बापत 2 र अभिलेखीकरण बापत 2 गरी 18 अङ्कमा मूल्याङ्कन गर्ने र त्यसलाई 36 अङ्कमा परिणत गरेर अभिलेख व्यवस्थापन गर्ने भनिएको छ। स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला विषयको प्रयोगात्मक कार्य, परियोजना कार्य वा अन्य कार्यकलापको 36 अङ्कबारका लागि स्वास्थ्य विषयको परियोजना कार्य बापत 4 र त्यसको अभिलेखीकरण बापत 4 गरी 8 अङ्क, त्यस्तै शारीरिक विषयको प्रयोगात्मक कार्यका लागि 10 र त्यसको अभिलेखीकरणका लागि 4 गरी 14, सृजनात्मक कलाको प्रयोगात्मक कार्यका लागि 10 र त्यसको अभिलेखीकरणका लागि 4 गरी 14 गरेर स्वास्थ्य, शारीरिक र सृजनात्मक कला तीनवटै विषयको कुल 36 अङ्क कायम गरेर मूल्याङ्कन गर्ने गरी व्यवस्था गरिएको छ। स्थानीय विषयको हकमा मूल्याङ्कनका आधारहरू 3वटा नै हुन्छन्। सहभागिता बापत 4, प्रयोगात्मक कार्य बापत 36 र त्रैमासिक परीक्षा बापत 10। तर यसमा प्रयोगात्मक कार्य, परियोजना कार्य वा अन्य कार्यकलापको 36 अङ्कबारलाई विभिन्न स्थानीय तहहरूले आफ्नै ढङ्गले विस्तृतीकरण गरिएको हुन सक्छ। यहाँहरू जुन स्थानीय तह अन्तर्गत रहेर विद्यालयमा काम गरिरहनु भएको छ त्यो स्थानीय तहले निर्धारण गरेको स्थानीय विषयको पाठ्यक्रममा उल्लेख गरिएका आधारमा विद्यार्थीहरूको मूल्याङ्कन गर्नुहोला। आजको भिडियोमा प्रस्तुत सामग्री यति नै। हवस् त, धन्यवाद, नमस्कार।